जुन चाहिँ नि केपी शर्मा ओलीको सर्वसत्तावाद लाद्ने काम र आफू मात्रै हुँ भन्ने उहाँको चाहिँ नि जुन किसिमको छ त्यसको लागि मात्रै उहाँलाई हटाउनु पर्ने हो, नत्र त काङ्ग्रेसको लागि त चुनावै जो सरकारमा भयो नि चुनावै थियो। अब काङ्ग्रेसले राजीनामा मागिसकेका छ, आफ्नो नेतृत्वमा सरकार बनाएर चुनावमा जाने हो काङ्ग्रेसको। बिपी पथ काङ्ग्रेसले बोल्न थाले, आरोप छ कि यो काङ्ग्रेसले बिपी विचार बिपी सिद्धान्त बोल्न थाल्यो, आज यो अवस्थामा छ भन्ने विश्लेषण पनि त गरिन्छ नि। होइन त्यो त्यसरी नि होइन। अब यो मुलुकमा चाहिँ नि अब तपाईँको कसरी गयो भने सबैलाई समग्रमा मिलाएर लैजान सक्ने क्षमता भएको त शेरबहादुर देउपा नै हो त। उसो भए नेपाली काङ्ग्रेसका आम कार्यकर्ताले उही पुरानै अनुहार देख्ने भयो। सभापतिमा उहाँ नै हो, त्यसपछि अब अहिले पार्टी विधानमा 2 जना उपसभापति, 2 जना महामन्त्री, 2 जना सहमहामन्त्री, पदाधिकारीहरूको सङ्ख्या बढिया छ। अब पदाधिकारीहरू अब नयाँ पुस्ता आउनुपर्छ, नयाँ नेतृत्व आउनुपर्छ, स्वाभाविक हो। नेतृत्व नै नयाँ आउनुपर्छ भन्ने लाग्छ। त्यो अहिले त्यो किसिमको लक्षण वातावरण नै बनिएको छैन, लक्षण पनि देखिया छ। आवाजहरू त होइन त्यो एका ठाउँमा आएको छ, त्यो आएको छ। अब त्यो आएको छैन भनेर मिल्दैन। त्यो एउटा चाहिँ नि जीवन्त पार्टीमा त्यो कुराहरू आउँछ, नआउने नै होइन, त्यो आउँछ। 10 जना 15 जना पनि आउँछ, त्यो स्वाभाविक हो। व्यवस्थापन गर्न गाह्रो छ कि शीर्ष नेताहरू वरिष्ठ नेताहरू पार्टीभित्र हुनुहुन्छ, त्यसैको लागि सबैको लागि चाहिँ नि शेरबहादुर देउपा नै अनिखेरि पार्टी सभापतिको लागि उपयुक्त पात्र हो त। विपक्षीहरूको जोड बल र अहिले यो प्रधानमन्त्रीको चाहिँ नि तानाशाही प्रवृत्तिले गर्दाखेरि मात्रै काङ्ग्रेसले चाहिँ नि आफ्नो नेतृत्वमा लिन तयार छ भनेर भन्या हो। काङ्ग्रेसले सबभन्दा बेटर चाहिँ नि चुनावमै चाहिँ नि जानुपर्छ। ताजा जनादेश अन्तिम विकल्प भन्ने काङ्ग्रेसको निर्णय हुन सक्छ। त्यही हो, ऊ आफ्नो बलबुता र आफ्नै क्षमताले चाहिँ नि चुनावमा जाने हो। कसैको सहारा आवश्यक नै छैन र आशावादी पनि छैन। आदरणीय दर्शकबिन नमस्कार, आजको राजनीति विशेष कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, यति बेला प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठकले निर्णय गर्यो वर्तमान सरकारलाई हटाउँदै आफ्नो नेतृत्वमा सरकार गठन गर्ने। तर त्यसपछि काङ्ग्रेसले चाल्नुपर्ने कदम र गर्नुपर्ने विविध राजनीतिक प्रक्रियाहरूमा भने काङ्ग्रेस त्यति धेरै अग्रसर भएको देखिएको छैन। वर्तमान सरकार साझेदार नेकपा एमाले र माओवादी केन्द्र रहेको छ र माओवादी केन्द्रले आफ्ना 4 जना मन्त्रीहरूलाई कारबाही समेत गरिसकेको अवस्था छ। अबको राजनीति कता जाला, सत्ता समीकरण कस्तो बन्ला र यो रस्सा कस्सीका बीच नेतृत्वमा को जाला आम चासोको विषय बनिरहेको छ। यद्यपि अहिलेसम्म कुनै किसिमले समीकरण भने बनि नसकेको अवस्था हो। नेपालको राजनीतिक स्थिरता र राजनीतिक दलहरूको नैतिकता किन बच्न सकेन, किन राजनीतिक नेताहरूले राजनीतिक चरित्र देखाउन सकेनन् र देशमा सधैँभरि अस्थिरता नै रह्यो। के छ नेपालको समग्र राजनीति, यसभित्र प्रमुख पात्रको भूमिकामा रहने नेताहरू, प्रमुख दलहरू किन सच्चिन सक्दैनन् र देशलाई स्थायित्वतर्फ
किन डोर्याउन सक्दैनन्? आज हामी यिनै विषयवस्तुको पेरिफेरीमा रहेर बहस गर्नेछौँ। खास गरी नेपाली कङ्ग्रेसको निर्णय र निर्णयपछिको गतिरोध र अबको निकास जोड्नेछौँ भने काङ्ग्रेसको आगामी महाधिवेशन पनि आजको मूल विषय हुनेछ। यसका लागि आज हाम्रो स्टुडियोमा नेपाली काङ्ग्रेसका नेता पवन विक्रम थापा हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। मेरो नमस्कार छ। अन्यलता छ, हजुर। अन्यलताका बीच नेपाली काङ्ग्रेसले निर्णय गर्यो वर्तमान सरकारलाई हटाउँदै आफ्नो नेतृत्वमा सरकारमा जाने भन्ने निर्णय गर्यो, तर तदारुकता चाहिँ देखाउन सकेन। यसका पछाडि के कारणहरू हुन सक्छन्? होइन, मूल कारण त के छ भनेदेखि सुदर्शनजी, पहिला यो नेकपा माओवादीले निर्णय फिर्ता लिएको छैन। सरकारलाई हिजो उनीहरूको जुन गठबन्धन हुँदाखेरिको चाहिने समर्थन थियो त्यो फिर्ता लिएको छैन र जसपाभित्र पनि दुई धार देखिन आयो। अनि फेरि काङ्ग्रेसले आफ्नो औपचारिक रूपमा निर्णय गरिसक्यो र त्यो निर्णय आइसकेपछि माओवादी र जसपाले नि त्यसै गरी निर्णय गर्दै जानुपर्ने थियो, तर उनीहरूबाट चाहिने आधिकारिक निर्णयहरू आउन सकेका छैन। अनि काङ्ग्रेस एक्लै दौडिने कुरो भएन र काङ्ग्रेस, हाम्रो पार्टी सभापतिले भनिसक्नु भएको छ, नेतृत्व गर्ने जिम्मेवारी आयो भनेदेखि काङ्ग्रेस पछाडि हट्दैन, तर यसको लागि मरिहत्ते काङ्ग्रेस गरेर नि हिँड्दैन। अब मेन कुरो माओवादी र जसपाको रोल नै निर्णायक रोल छ यसको लागि। यो पनि भनिन्छ कि काङ्ग्रेसभित्र आफै किचलो छ, जबरजस्त यो निर्णय काङ्ग्रेसले गर्न पुग्यो, जसको फलस्वरूप काङ्ग्रेसले सक्रियता लिन सकेन। जुन भूमिका काङ्ग्रेसले निभाउनु पर्ने थियो त्यो भूमिका निभाउन सकेन भनेर आलोचना त हुन थालिसक्यो। होइन, त्यस्तो छैन। अब तपाईँले जोड्न खोजेको कुरो ठ्याक्कै, अब यसमा त रामचन्द्र पौडेल दाईहरू नै सरकारमा जानुपर्छ भनेर लागिरहनु भएको छ। अब विरोध हुने भए त उहाँहरूबाट हुनुपर्ने, त्यो त भएको छैन भनेपछि फेरि पार्टीमा त्यो विवाद आएर नि निर्णय भएको होइन, सर्वसम्मत निर्णय भएको हो र यो निर्णयलाई चाहिने अब अन्यथा चाहिने बजारी हल्लामा जानु चाहिने त्यति ऊ छैन, यो हल्दै छैन। यो घटनालाई हेर्ने हो भने सभापति शेरबहादुर देउवाले वर्तमान सरकारलाई अथवा केपी शर्मा ओलीलाई साथ दिनुभएको छ भन्ने आरोप लाग्दै आएको थियो र यही आरोपका बीच वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले होइन हाम्रो सरकार बनाउनुपर्छ भनेर दबाब सिर्जना गरिसकेपछि बाध्यात्मक रूपमा सभापति देउवाले यो निर्णय गर्नुभयो भनेर पनि लाग्छ क्या? होइन होइन, पार्टीको अस्ति 20 गतेको बैठक त सर्वसम्मत निर्णय नै हो नि त। तर त्यो बैठक बस्नुभन्दा अगाडि 5 घन्टा त यही विषयमा केन्द्रित भएर नेताहरूबिच चर्काचर्की त भएकै हो नि। हिजो पनि एउटा सार्वजनिक कार्यक्रममा पार्टी सभापतिज्यूले भन्नुभएको थियो काङ्ग्रेसभित्र कुनै विवाद छैन भनेर भनिसक्नु भएको छ। अहिले काङ्ग्रेसभित्र विवाद पनि छैन। यो सरकारमा जाने कुरामा मेन मूल मुद्दा मूल कुरा नै माओवादी र जसपाले चाहिने निर्णय लिन नसकेको भएर नै काङ्ग्रेस पनि हतारो नदेखाएको सरकारमा जान। त्यो काङ्ग्रेसभित्र विवादै भएर त्यो रामचन्द्र दाईहरूले समर्थन गरेकोलाई चाहिँ टार्न नसकेर त्यो होइन, त्यसरी होइन। म अझै पनि सोध्न चाहेँ, जस्तो कि नेतृत्व लिन्छु वर्तमान सरकारलाई हटाउँछु भनिसकेपछि त सक्रिय त हुनुपर्ने हो नि। जस्तै आफ्नो समीकरण कताबाट पुग्छ, कुन कुन दलहरूलाई बैठकमा बोलाउने हो र कसरी समीकरण बलियो बनाउने हो त्यो तर्फ त लाग्नुपर्ने हो नि। यो मानेमा त काङ्ग्रेस सुस्ताएकै हो नि। त्यो पनि त्यसरी नै हेर्न मिल्दैन। अब माओवादी केन्द्र र जसपा हो। अब जसपाको
माओवादी केन्द्रले सरकारलाई दिएको फिर्ता लिएको छैन, उसले लेला, त्यसलाई नि दुविधा हामीले नगरौँ। मूल कुरो अब जसपा बाँकी रह्यो। जसपामा अहिले दुईवटा धार देखेको छ। एउटा कङ्ग्रेस अलायन्सलाई समर्थन गर्ने, अर्को जतापट्टि हाम्रो माग पुरा हुन्छ त्यतैपट्टि जानुपर्छ भन्ने। अब त्यो भइसकेपछि जसपाले निर्णय त गर्न सकेन नि त। जसपाको चाहिँ नि एकल निर्णय भएको भए त यतिखेर सरकार बन्ने अवस्थामा पुगिसक्थ्यो होला। अनिखेरि अरू पार्टीमा गएर काङ्ग्रेसले खेलेर काङ्ग्रेस सरकारमा चाहिँ नि जाने वातावरण चाहिँ नि बनाउँदैन। विगतमा धोका खाएको स्मरण काङ्ग्रेसले गरे हो। मेन कुरो त्यही हो। काङ्ग्रेसले अलिकति पाइला चाल्न नपाइकन फेरि चारैतिरबाट चाहिँ नि विरोधहरू आउँछ, विरोधाभास कुराहरू हुन्छ। त्यसले गर्दाखेरि काङ्ग्रेस चाहिँ नि यति छिटो विश्वास नगरिहालौँ कि भन्ने हो। हजुर, यही नै हो लगभग त्यही नभए। हजुर, काङ्ग्रेसले सक्रियता देखाउनु पर्थ्यो, त्यो देखाउँथ्यो, तर विश्वास चाहिँ अलिक कम गर्यो कि भन्ने हो। हजुर। अब भनिदिनुहोस् न, यो सत्ता नेतृत्व केपी शर्मा ओलीले गरिरहनु भएको छ। प्रतिनिधि सभा पुनर्स्थापना भएको पनि लामो समय व्यतीत भइसक्यो। अनेक नाममा कहिले प्रधानमन्त्री केपी शर्मा ओली नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भन्ने आवाज उठे, कहिले उहाँले विश्वासको मत लिनुपर्छ भन्ने आवाज उठे। तर प्रधानमन्त्री झन् शक्तिशाली बन्दै गएको अनुभव गरिरहेका छन् जनताले। तर प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस झन् कमजोर भएको छ। यो पनि विश्लेषण गरिन्छ नि। अब त्यो पनि यो सतहमा बसेर नि नहेरौँ। तपाईँको हिजो 70को यो 74को चुनावमा हिजो जुन संसदीय चुनावमा माओवादी र एमालेको गठबन्धन भयो, त्यसपछि पार्टी एकता भयो र लगभग 2/3 नजिक पुगेकै हुन् नेपालको कम्युनिस्ट पार्टी। र 2/3 पुगेको शक्ति र दुईटा ठुलो दल एमाले र माओवादी केन्द्र बीच एकता भएको, सरकारमा पनि 2/3 नजिक, पार्टी पनि पहिलो पार्टी र तेस्रो पार्टी एक भएको, त्यो नचाहिने केपी शर्मा ओलीले सरकार चलाउन सक्नु भयो र त्यसको परिणाम आफू बहुमतमा छँदै प्रतिनिधि सभा भङ्ग गर्न पुग्नुभयो र जुन पार्टी एकता पनि आखिरी टुट्यो, त्यो नि एक हुन सकेन। त्यति त भयो उहाँहरूको मौजुदा एमाले पनि उहाँले चाहिँ नि एक बनाएर राख्न सक्नु भएन। अहिले नेपाल खनाल समूहले समानान्तर कमिटी बनाएर लगेको छ। अनि यो हिसाबमा केपी शर्मा ओली कसरी बलियो भएर जानुभयो? त्यो त बलियो हुनु भएन, कमजोर भएर जानु भएको छ। अब यो विश्लेषण गर्नेहरूले कुन आधारले भन्नुभयो त्यो कुरा म जान्दिनँ। तर प्रतिनिधि सभा भङ्ग पुनर्स्थापना भइसकेपछि नैतिकताको आधारमा राजीनामा दिनुपर्ने हो प्रधानमन्त्रीले। त्यो नैतिकता पनि उहाँमा देखिएन। अनैतिक रूपमा नि उहाँ कमजोर हुनुभयो है। मैले देखेको यही कुरा हो। अब भनिदिनुहोस्, यो 3.5 महिनाको समग्र राजनीतिक घटनाक्रममा यहाँको विश्लेषण कस्तो रह्यो? सुरुको दिनदेखि नै अब केही ठाउँमा नेपाली काङ्ग्रेसको तर्फबाट त्यतिखेर दुईवटा कुरा आयो। एउटा संसद पुनर्स्थापनाको कुरो र अर्को चुनावमा जाने कुरो। आखिरी अन्तिममा त काङ्ग्रेसको निर्णय त अस्ति 20 गतेका सबै विवादहरूलाई चाहिँ नि
छिनोफानो गरेर केपी शर्मा ओलीको राजीनामा मागेर सरकारमा जान आउँछ भनेदेखि नेतृत्व लिन तयार छ भन्ने हिसाबले चाहिँ नि काङ्ग्रेसले निर्णय गरिसक्यो। काङ्ग्रेसको कुरो भएन। अब अहिले जुन किसिमको समग्र तपाईँले भने जस्तो हेर्ने हो भने त एउटा अन्योलग्रस्त स्थिति छ। अब ठुल्ठुला पार्टीहरूमा विवाद, नेपाली काङ्ग्रेस चाहिँ नि अलग राखेर हेर्नुपर्छ अहिले। अब माओवादी केन्द्र टुक्रेर एमाले र फेरि माओवादी केन्द्र बन्यो, फेरि एमाले टुक्रिने क्रममा छ। जसपामा स्पष्ट ऊ छैन भनेपछि अब कहाँ कतिखेर के हुन्छ भन्ने कुरो त जनताहरूमा त एउटा अन्यल त देख्यो नि त। कारण के देख्नुहुन्छ यहाँले? कारण त अब हिजो संसदीय चुनावमा जनताले त्यतिखेर कम्युनिस्टहरूले स्थायित्वको नारा दिए, समृद्धिको नारा दिए, विकासको नारा दिए, सुशासनको नारा दिए, भ्रष्टाचार अन्त्यको नारा दिए र स्थिर सरकारको चाहिने जनताले पनि झन्डै झन्डै 2/3 नजिक कम्युनिस्टहरूलाई त आफ्नो मत दिएर त पुऱ्याएको हो नि त। तर अब कम्युनिस्टले त्यो जनमतको विश्वास गर्न सकेन र जनमतको विश्वास नगरेर आफू कसरी चाहिने सत्तामा जाने, कसरी सर्वसत्तावाद मात्रै देख्यो कम्युनिस्टले। त्यसैको दुष्परिणाम 5 वर्षमा हुने चुनाव उहाँले चाहिने बिचैमा 3 वर्ष 3.5 वर्ष नि नपुग्दाखेरि हाउस डिजर्भ गर्नुभयो र मध्यावधिको घोषणासम्म गर्नुभयो र पछि सर्वोच्च अदालतले को निर्णय। समग्रमा भन्नुपर्दा यो सैद्धान्तिक लडाइँ चाहिँ पटक्कै थिएन। दुईटा एउटा सैद्धान्तिक लडाइँ त हुँदै होइन, यो सत्ता कसले हडप्ने भन्ने नै हो मेन कुरो। र त्योभन्दा नि सबभन्दा ठुलो ऊ त जनताको मतलाई चाहिँ नि कम्युनिस्टहरूले बुझ्न सकेनन् भन्छु म। त्यसको परिणाम उनीहरूले कसरी सरकारमा जाने, कसरी चाहिँ नि आफू बलियो हुने, सत्ताको बागडोर आफ्नो हातमा कसरी लिने, शासन सत्ता कसरी एकलौटी गर्ने, त्यसैको दुष्परिणाम हो यो जो सबै अहिले नितान्त कुर्सीको लडाइँ। यो देशलाई विकास दिनुपर्ने, समृद्धितर्फ डोर्याउनु पर्ने यावत नाराहरू नेताका हुन्छन्, जनप्रतिनिधिका हुन्छन्, तर नितान्त उही कुर्सी र सत्ताको मात्रै लोभ किन पलाइरहन्छ? अब उहाँहरूले चुनावमा नारा त मैले अघि नै भनिहालेँ, नारा त राम्रो दिनुभएको थियो, तर त्यो नारा देखाएर सत्तामा जानुभयो र सत्तामा गइसकेपछि शासक बन्ने रहर पलायो र त्यो नाराहरू उहाँहरूले बिर्सिनुभयो। काङ्ग्रेसले त सायद काङ्ग्रेसले त यो किसिमको गरेको थिएन र काङ्ग्रेस हुँदाखेरि त उहाँहरूले नै सडकको रेलिङ भाग्नेदेखि लिएर चाहिने बिरुवा उखाल्ने दुनियाँ काम त कम्युनिस्टहरूले नै गरे हो नि प्रतिपक्ष छँदा उहाँहरूले। नेपाली काङ्ग्रेसले त प्रतिपक्षमा त उहाँहरूलाई त आरामसँग चाहिने ल जनताको मतलाई चाहिने जनताको अभिभारालाई पुरा गर भनेर काङ्ग्रेसले त छोड्दै शालीन प्रतिपक्ष बनेको, त्यो निश्चित रूपमा शालीन प्रतिपक्ष बने। यसैको फाइदा उठाएको, त्यसैको फाइदा उनीहरूले काङ्ग्रेसलाई कमजोर देख्यो। 50 वर्ष अब नेपाली काङ्ग्रेसलाई चाहिँ यो मुलुकमा बत्ती बालेर खोल्न पर्छ भनेर भन्दै हुनुहुन्थ्यो। अब सायद त्यो समय त नजाने स्थिति त उहाँ आफूहरूलाई खोल्ने दिन अब चाँडै नै आउँदैछ भन्छौँ हामी त।
के देख्नुहुन्छ देशमा स्थिरता, स्थायित्व, विकास किन हुन सक्दैन? होइन, यो स्थिरता विकास त जब नेपाली काङ्ग्रेस बहुमतको सरकार आउँछ अनिखेरि हुन्छ। विगतमा काङ्ग्रेसका सरकार पनि जनताले त हेरेकै हुन् नि। अनि जनताले हेर्दाखेरि त जनताको नजरमा त काङ्ग्रेस यति साह्रो त गिरेको पनि त थिएन नि त। तर काम त भएको थिएन नि भनेर भन्छ नि। काम नभएको होइन, काङ्ग्रेस नेपाली काङ्ग्रेसको पालामा प्रचारबाजी हुन सकेन। काङ्ग्रेसले चाहिँ नि आफूले गरेका कामहरूको नि प्रचार गर्न सकेन, त्यसको क्रेडिट लिन नसकेको हो। नत्र त ठुल्ठुला क्रान्ति काङ्ग्रेसकै नेतृत्वमा भएको छ। हिजो 46 सालको आन्दोलन काङ्ग्रेसले सम्हालिरहँदाखेरि पनि त नेपाली काङ्ग्रेसले नै वाम घटकहरू एक भएर चाहिँ नि आउनुहोस् तपाईँहरू भनेपछि न वाम मोर्चा भयो, त्यसपछि अनि विभिन्न घटक मिलेर एमाले बनेको हो त। त्यतिखेर पनि त अहिले पनि त जङ्गलमा रहेको माओवादीलाई त काङ्ग्रेसले नै ल्याएर कुर्सीमा राखेर लिएर आएको हो नि त, होइन र? यसैलाई उपलब्धि मानिरहनु भएको छ। अनि विकासको कुराहरू त काङ्ग्रेसको पालामा त धेरै भएको छ नि त। अन्तर्राष्ट्रिय सहयोगहरू पनि काङ्ग्रेसको पालामा त धेरै जुटिरहेको छ त। तर अहिले त यिनीहरूको त सरकार बनाएको केही समय पछिदेखि नै कम्युनिस्टहरू त घर झगडामै रहिरहे नि। यो मानेमा काङ्ग्रेसले धेरै काम गर्यो भन्दै हुनुहुन्छ तपाईँ? काङ्ग्रेसले त धेरै काम गरेको छ त। जनताले त विश्वास गरेन चुनावमा? होइन, अब त्यसको विश्वास नगरेको परिणाम त आज सबैले नै देखिरहेछौँ नि, देखिरहेछौँ भोगिरहेछौँ नि। अनि तपाईँले एउटा शब्द निकाल्नुभयो, काङ्ग्रेसले प्रचार गर्न जानेन भनेर। त्यो त हो। तपाईँको कारण के हो यो? अब प्रचार गर्न नजानेर हो, अथवा त्यहाँभित्रका व्यक्तिहरू प्रचारमा नलागेर हो, अथवा बौद्धिकता नपुगेर हो? विविध कारण हुनसक्छ। अब बौद्धिक व्यक्तित्वहरू त नेपाली काङ्ग्रेसमा अभाव त छैन नि त। व्यक्तिगत स्वार्थ पनि होइन। अब धेरै कुराहरू अब काङ्ग्रेसले चाहिँ नि अलिकति प्रचार गर्न नसकेकै हो। प्रचारमा चाहिँ नि कम्युनिस्टहरूको दाँजोमा काङ्ग्रेस कमजोर नै हो, त्यो कुरो स्वीकार्नुपर्छ साङ्गठनिक रूपमा पनि। यो बारम्बार उठ्ने प्रश्न हो, तर यसलाई सुधार गर्न काङ्ग्रेसले सकेका छैन। त्यो अब सुधार अहिले पनि गर्न सकेन भने पछि पनि काङ्ग्रेसको लागि यो धोका नै हुन्छ, यसलाई सुधार गर्न सकेन भनेदेखि। हामीले व्यवस्थाहरू परिवर्तन गऱ्यौँ, व्यक्तिहरू पनि परिवर्तन गऱ्यौँ, तर यो नेतृत्वमा जाने नेताहरूको नैतिकता, आचरण किन परिवर्तन गर्न सकेनौँ? होइन, अब यो ठ्याक्क नैतिकता नै भनेर त अब कहाँनिर कुन नेताको अब नैतिकतामा खोट देखियो? हामी समग्रतामा कुरा गरौँ। अब समग्रतामा हेर्ने हो भने त अलिकति अब यसमा चाहिँ नि अलिकति अब त्यस्तै किसिमको विवाद चाहिँ नि आउँछ नै, होइन, समय समयमा। तर अब त्यो पनि होइन, भएको मध्येमा राम्रो नै छान्ने हो, होइन र? नेता भने भएको मध्येमा राम्रो छान्ने हो। तर अब त्यही पात्रले धोका दिन्छन् जनतालाई। उत्तरदायी जनताप्रति हुन सकेनन् क्या नेताहरू? यो मानेमा मैले सोध्न चाहेँ तपाईँलाई। होइन, मैले अघि नै यो कुरो अब अरू पार्टीको अब धेरै कुरा नगरौँ, तर काङ्ग्रेसमा जनताप्रति उत्तरदायी छैन भनेर भन्न चाहिँ नि मिल्दैन। अब तपाईँले कहाँनिर के देख्नुभयो है? अब जनतालाई ठ्याक्कै धोका दिने काम त नेपाली काङ्ग्रेसले गरेको छैन है। अब सत्तामा अलिकति
काङ्ग्रेसले चाहिँ नि बढी लाग्यो, हरेक कुरा यस्तै यस्तै अनर्गल प्रचारहरू गर्दाखेरि जनताले एकचोटि कम्युनिस्ट शासन हेरौँ भनेर विश्वासको मत दिएकै हो। अब त्यो कुरो नि अब कति दोहोऱ्याउने है। काङ्ग्रेस चाहिँ नि जनताप्रति उत्तरदायी नै छ भन्छु म। यहाँको दृष्टिकोण? मेरो दृष्टिकोण जनता मालिक हुन् र नेता भनेको सेवक हुन्। तर हामीले बुझेको राजनीति देखिँदैन खोइ। होइन, त्यो त मौका आउनु पर्यो नि त। मौका आएपछि त काङ्ग्रेसले त, नेपाली काङ्ग्रेसले त त्यो देखाउँछ। यो राजनीतिक अस्थिरतामा यहाँ भनिन्छ क्या, नेपालका नेताहरू स्वविवेकले चल्न सक्दैनन्, कतै न कतैबाट परिचालित हुनुपर्ने अवस्था छ, यो भएर पनि देश कमजोर भएको भनिन्छ। होइन, अब यो कुरा त अब को कसरी परिचालित हुन्छ भन्ने कुरो अब नदेखिकन बोल्नु सान्दर्भिक नै हुँदैन होइन। अब आफूलाई थाहा हुनु पर्यो बोल्नलाई। अब यहाँ कस्तो हुन्छ भनेदेखि घटनाक्रमहरू पनि हेर्दा हावा आउनु र पात हल्लिनु लगभग हावा नआइकन पात हल्लिँदैन भन्छन् है। अब त्यस्तै त्यस्तै अब देख्या मात्रै होला। समग्रमा चाहिँ नि अब अरूको इसारा अरूको निर्देशनमा चाहिँ नि यदि कोही नेता कुनै पार्टी लाग्छ भने त न त्यो पार्टी हो न त्यो नेता हो। काङ्ग्रेसलाई पनि त बारम्बार यही आरोप लाग्ने गर्छ नि। काङ्ग्रेस अब कतै न कतै दक्षिणबाट परिचालित हुन्छ, उसले दक्षिणका निर्णयहरू मान्छ। काङ्ग्रेसको भन्दा त अब अहिले सुरुवात त सरकारमा चाहिँ नि जुन किसिमको यो भाँड भैलो सुरु त रको चिफ आएर भेट्नुभयो भनेर नै सरकारको विरोध त त्यहाँबाट सुरु भएको हो नि। काङ्ग्रेसको पालामा त त्यसरी अब यहाँ त बिरामी भएर नेपाली काङ्ग्रेसको नेताहरू विदेश जान नि नहुने भयो कुनै बेला। अब आरोप लाग्न थाल्यो। तर अब काङ्ग्रेसका केही नेताहरू प्रतिबन्धित कालमा धेरै लामो समय इन्डिया बसेको भएर त्योसँग सायद जोडिएको होला है। तर काङ्ग्रेस चाहिँ नि ठ्याक्कै चाहिँ नि दक्षिणतिरको इसारामा चल्यो भनेर चाहिँ नि भन्न सक्ने त्यस्तो किसिमको प्रमाण चाहिँ नि सायद छैन नै। त्यो हल्लाको भर खेती हो त्यो। अहिलेको यो वर्तमान सरकारलाई टुटफुट बनाउन, यी दलहरूलाई विभाजन गर्न पनि भूमिका छ भन्छन् क्या? होइन, अब त्यो छ। अघि नै म भनिहालेँ। अब त्यो रको चिफ आउनुभयो, त्यहाँबाट नेकपा माओवादीभित्र कोलाहल मच्चियो। अब त्यो के हो? अब कूटनीतिक हिसाबमा त्यसरी आउनु मिल्ने थिएन, त्यो आफ्नो ठाउँमा छ। तर त्यति आएको भरमै देशको प्रधानमन्त्री नाच्ने हो भनेदेखि त त्यो भन्ने अब अरू कुरा के बोल्ने, यसमा अरू कुरा चाहिँ नि अगाडि अब गइरहनु आवश्यक देख्दिनँ। त्यति नै काफी छ। यति नै काफी छ। अब भनिदिनुहोस्, यस्तै गन्जागोल रहने हो अथवा देशलाई निकास दिनुपर्ने हो, अब काङ्ग्रेसको लागि कम्फोर्टेबल निर्वाचन या सरकार? काङ्ग्रेसको लागि त निर्वाचन नै हो। मेरो व्यक्तिगत धारणा भन्नुहुन्छ भने निर्वाचन हो। सरकारमा जानुभन्दा निर्वाचन जानु श्रेयकर छ काङ्ग्रेसको लागि। छोटो समयमा चाहिँ नि सरकारमा गएर भोलि कोलिनेसन गभर्मेन्ट बन्ने हो, अनि त्यहाँभित्र हुने खिचातानी हरेक कुरोले गर्दाखेरि अनि नेतृत्व काङ्ग्रेसको हुन्छ। फेरि काङ्ग्रेस बदनाम हुने स्थिति आउनुभन्दा चुनावमा जानु नै
ठिक हुन्छ काङ्ग्रेसको लागि। यही सरकारले तय गरेको निर्वाचन या अन्य कुनै समीकरणको अन्तरिम सरकारको निर्वाचन? चुनावी सरकार बन्नुपर्छ। अब नेतृत्व कसले गर्छ? अब नेतृत्व त नेपाली काङ्ग्रेसले नै गरेर जानुपर्छ। समीकरण पुग्छ? समीकरण अब पुग्नुपर्ने हो। जसपा बालुवाटार नजिक छ, एउटा फ्याक्टर नजिक छ बालुवाटारको नजिक, त्यही देख्यो नि अहिले आजको दिनसम्म। त्यो गर्यो भने कसरी बहुमत पुग्छ? होइन अब यो त केपी शर्माले राजीनामा दिने र राष्ट्रपतिबाट चाहिँ नि अहिले भएका संसदमा भएका दलहरूको प्रतिनिधिबाट चाहिँ चुनावी सरकार बनाउने, त्यसरी जानुपर्छ नि। बहुमत पुर्याएर होइन, सहमतिको आधारमा सहमति सरकार बनाएर, सहमति सरकार बनाएर। अनि काङ्ग्रेसले नेतृत्व पाउँछ त यो गर्यो भने? होइन अब दुईवटा ठुलो पार्टीमा त अब अहिले फुट देखेको छ, विवाद देखेको छ, सबैलाई मिलाएर लैजान सक्ने त नेपाली काङ्ग्रेस नै हो नि त। तपाईँहरूलाई आशा योमा छ कि माधव पक्षले आफ्नै पार्टीलाई सहयोग नगरेर यता कङ्ग्रेस अथवा अन्य दलहरूलाई सहयोग गर्ला भन्ने एउटा आशा चाहिँ यताबाट हेर्नु भएको छ तपाईँहरूले? त्यो आशावादी नै बन्नुहुन्न काङ्ग्रेस। काङ्ग्रेस त्यसैलाई कुरेर बसिरहेछ भन्छ? होइन होइन, काङ्ग्रेस त्यसमा नि बसेको छैन। काङ्ग्रेस, नेपाली काङ्ग्रेस आफ्नै बलबुत्तामा चाहिँ नि हिँड्छ, हिँड्नुपर्छ र कसैको सहारामा चाहिँदैन। अहिले विपक्षीहरूको जोड बल र अहिले यो प्रधानमन्त्रीको चाहिँ नि तानाशाही प्रवृत्तिले गर्दाखेरि मात्रै काङ्ग्रेसले चाहिँ नि आफ्नो नेतृत्वमा लिन तयार छ भनेर भने हो। काङ्ग्रेसले सबभन्दा बेटर चाहिँ नि चुनावमै चाहिँ नि जानुपर्छ। ताजा जनादेश अन्तिम विकल्प भन्ने काङ्ग्रेसको निर्णय हुन सक्छ। त्यही हो, ऊ आफ्नो बलबुता र आफ्नै क्षमताले चाहिँ नि चुनावमा जाने हो। कसैको सहारा आवश्यक नै छैन र आशावादी पनि छैन। आवश्यक नै छैन, आशावादी नै छैन काङ्ग्रेस। अर्को आरोप लाग्छ कि काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई उहाँ चाहिँ अलिक बालुवाटार नजिक हुनुहुन्छ, यो मानेमा पनि मौन हुनुहुन्छ भन्ने आरोप। होइन, त्यो छ भने त त्यो भन्नेहरूले त प्रुफ गरेर देखाइदिनु पर्यो नि त। काङ्ग्रेसको निर्णय आइसकेपछि त अब त्यो प्रचारबाजी गरेर मात्रै हिँड्नु भएन, अब त्यो प्रमाण देखाइदिनुपर्छ। अब के हुन्छ, नेकपा एमाले के हुन्छ यहाँको विचारमा? सग्लो रहन्छ या होइन? अहिलेको स्थिति हेर्दाखेरि त अब सग्लो रहने त देखिँदैन नि त, सग्लो त रहँदैन नि त अब। किनभने हरेक जिल्लामा र हरेक जनवर्गीय सङ्गठनमा समानान्तर कमिटीहरू बनेर गइसकेका छन्। अब त्यो भइसकेपछि र कारबाहीको श्रृङ्खला नि अगाडि बढिसकेका छ भनेपछि भोलि हिजो चुनावमा गएकै एमालेको रूपमा त अब चुनावमा जाने स्थिति देखिँदैन। यही मौका, यही भेल काङ्ग्रेसले होइन अब जै कम्युनिस्टहरू अस्तव्यस्त भएको बेलामा मौका छोपौँ भनेर काङ्ग्रेस लागे हो, त्यही भएर चुनावलाई अलिक जोड दियो। त्यो अब मौका त नभनौँ, प्रतिपक्षको लागि त एउटा निर्वाचन सिद्धिसकेपछि अर्को निर्वाचन त जुनसुकै राजनीतिक दलले नै खोज्छ र आफू प्रतिपक्षमा खुम्चिरहेको अवस्थामा त भोलि बहुमत ल्याएर सरकार बनाउँछु भन्ने त जो नि आशावादी हुन्छ, जसले नि चाहना राख्छ। त्यही भएर चाहिँ नि काङ्ग्रेसको लागि चाहिँ नि श्रेयकर चाहिँ नि चुनावमै जानु छ। अब हामी काङ्ग्रेसभित्रका कुरा गरौँ, आगामी महाधिवेशनका कुरा गरौँ। 14औं महाधिवेशन भदौमा मिति तय भएको छ। पहिलाका कुराहरूभन्दा यसपालि धेरै नयाँ परिवर्तन हुनेछ भन्ने
आशा अपेक्षा पनि छ। हजुर। कस्तो हुँदैछ 14औं महाधिवेशन र नेतृत्व कस्तो आउँछ? अब अहिले तल ग्रासरुटमा काम भएको भनेको क्रियाशील नवीकरण र नयाँ क्रियाशील वितरणको कार्य अन्तिम चरणमा पुगेको छ। झन्डै डबलै पुग्नु भयो पुर्याउनु। अब लगभग 10 लाखको रेसियोमा क्रियाशील पुग्छ। अहिलेको काम भने लगभग काङ्ग्रेसको त्यही हो। अब अरू त अब बिस्तारै जति अब यो हाम्रो वडा अधिवेशनदेखि नै वडा अधिवेशन हुन्छ, त्यसपछि नगर हुन्छ, प्रदेश हुन्छ, क्षेत्र हुन्छ, जिल्ला हुन्छ, अनि फेरि प्रदेश स्तरीय हुन्छ, अनि केन्द्रको महाधिवेशन, यसरी चरणबद्ध रूपमा यो क्रियाशीलको काम सिद्धिसकेपछि कतै विवाद नै छ नि क्रियाशील सदस्यता? होइन, त्यो अपवादमा त्यस्तो कुराहरू त त्यो टाइम घर्किसक्यो तर पनि फेरि चैतमा त्यो आउँछ। त्यो साधारणतया आउँछ। अब काहीँ अब मान्छेको स्वभाव चरित्र, नेतृत्वमा बस्ने मान्छेको स्वभाव चरित्र हेरेर नै हुन्छ। अब यो ग्रासरुटको काम हो, क्रियाशील नवीकरण गर्ने र वितरण गर्ने काम भन्या वडा इकाइहरूको काम हो। अब त्यहाँ बस्ने साथीहरू आफ्नो स्वार्थलाई हेरेर अब कोही लोभी पापी हुन्छन्। त्यो भइसकेपछि विवाद त सिर्जना हुन्छ र त्यो विवाद भनेको विकराल विवाद पनि होइन, त्यो 2-4 जना बसेर मिलाउन सकिने विवादहरू हो। त्यो समयमै विवाद समाधान नभएको हुँदा होइन, हुन्छ, त्यो यो जटिल छ कि भन्ने पनि छैन, त्यस्तो जटिल छैन, त्यो जटिल छैन। अब नेतृत्व कस्तो आउनुपर्छ नेपाली काङ्ग्रेसमा? कमजोर अवस्थामा काङ्ग्रेस छ भनिएको छ। अब काङ्ग्रेस थप बलियो हुनको लागि नेतृत्व पङ्क्ति चाहिँ यहाँले कस्तो सोच्नु भएको छ? होइन, नेतृत्व पङ्क्ति कस्तो भन्दा नि मूल कुरो के हुन्छ भनेदेखि विधि विधान, पार्टीको नीति अनुशासन, यी कुराहरूलाई चाहिँ नि लिएर चाहिँ नि जान सक्छु भन्ने हुनु पर्यो। तर छैन, आफूलाई प्रजातन्त्रको हिमायती ठान्ने नेपाली काङ्ग्रेस बीपीको होइन, विचार सिद्धान्त त सबै छोड्दै गयो। होइन, समग्र रूपमा त्यो नभएको नि होइन, सबै भएको पनि होइन, सबै हुन सके नि छैन। हेर्नुहोस्, त्यो चाहिँ नि हो। किन बीपी पथ काङ्ग्रेसले बोल्न थाल्यो? आरोप छ कि यो काङ्ग्रेसले बीपी विचार बीपी सिद्धान्त बोल्न थाल्यो, काङ्ग्रेस आज यो अवस्थामा छ भन्ने विश्लेषण पनि त गरिन्छ नि। होइन, त्यो त्यसरी नि होइन। अब यो मुलुकमा चाहिँ नि अब तपाईँको कसरी गयो भने अब 10 वर्ष जनयुद्ध नै भयो। त्योभन्दा अगाडि पनि पञ्चायती व्यवस्था फाल्न काङ्ग्रेसकै नेतृत्वमा नेपाली काङ्ग्रेस र वाम गठबन्धन वाम मोर्चाको संयुक्त आन्दोलनले पञ्चायती व्यवस्था फाल्यो र पछि 62-63 को आन्दोलनबाट माओवादीलाई चाहिँ नि काङ्ग्रेसकै नेतृत्वमा चाहिँ नि जङ्गलबाट माओवादीलाई काङ्ग्रेसले लिएर आयो। अब यी कम्युनिस्टहरूलाई च्यापेको परिणाम चाहिँ नि जनताले बीपीको विचारलाई काङ्ग्रेसले भुल्यो भन्ने कुरा हो है। नत्र ठ्याक्कै अब बीपीको लाई नै भुलेर काङ्ग्रेस बिर्सेर काङ्ग्रेस अगाडि बढ्या नि छैन। अब कता कता सरकारमा गइसकेपछि विचार भुलेर गयो भनेर अर्को बीपी काङ्ग्रेस भन्ने पार्टी त खुल्या छ त? होइन, त्यो त अब निर्वाचन आयोगमा दल दर्ता गर्न पाउने सुविधा ऐन नियममा बसेर जोसुकैलाई नै छ र अब त्यो बीपीको नाम जोडिँदैमा काङ्ग्रेस नेपाली काङ्ग्रेस आत्तिनु पर्ने नै छैन। नेपाली काङ्ग्रेसको सम्पत्ति भनेको नै बीपी हो, बीपीको विचार हो।
मैले बुझेको त्यही हो। कमजोर भएको महसुस त गर्नु भएको छ नि यहाँले। होइन, विचार, अब सिद्धान्त कतिपय कालखण्डमा काङ्ग्रेसले पनि संयुक्त सरकार चलायो। कहिले कुन आन्दोलन यसरी चाहिँ नि काङ्ग्रेसको पालामा आन्दोलन बढी हुने, माओवादीको त्यही बेलामा हुने, अनि संयुक्त सरकार बनाउनु पर्ने, अनि त्यसले गर्दाखेरि बिपीको विचारै काङ्ग्रेसले बोकेर हिँड्छु भन्दा नि बोकेर हिँड्न नसक्ने स्थिति पनि त बनिएको छ नि त सरकारमा जाँदाखेरि त। अब नेतृत्व कस्तो आउँछ, म यहाँनिर फेरि तपाईँलाई होइन, अब तपाईँले नेतृत्व भनेर अब तपाईँको वडादेखिको जिल्ला अथवा प्रदेश स्तरीय कमिटीसम्म भन्नुहुन्छ भने नयाँ नेतृत्वहरू धेरै ठाउँमा आउँछ। अब हेर्नुहोस् है, अब प्रदेशसम्म नयाँ आउँछ। जहाँसम्म केन्द्रको कुरो गर्न भएको छ भनेदेखि हाल पार्टी सभापति शेरबहादुर दाइ नै पुनः आउनुहुन्छ। यसमा धेरै दुविधा मानिरहनु पर्दैन। तर आकाङ्क्षीहरू हेर्दा त दर्जन बढी हुनुहुन्छ। होइन, आकाङ्क्षी हुनु त एउटा प्रजातान्त्रिक पार्टीमा, एउटा जीवन्त पार्टीमा धेरै हुन्छ त। त्यो त सङ्ख्यात्मक रूपमा त धेरै हुन्छ त। त्यही सङ्ख्याहरूलाई नै मिलाएर आखिरी बन्ने भने शेरबहादुर दाइ नै हो पार्टी सभापति। तपाईँले स्पष्ट यसमा चाहिँ बताइरहनु भएको छ। हजुर, के देख्नु भएको छ यहाँले? शेरबहादुर देउबा नै आउने भन्ने सम्भावना बलियो मानिरहनु भएको छ? होइन, अहिले अब म कुनै नेताहरूसँग कुनै किसिमको दुराग्रह पूर्वाग्रह मैले राख्नुपर्ने स्थिति नै छैन है। तर सबैलाई समग्रमा मिलाएर लैजान सक्ने क्षमता भएको त शेरबहादुर देउबा नै हो त। उसो भए नेपाली काङ्ग्रेसका आम कार्यकर्ताले उही पुरानै अनुहार देख्ने भयो। सभापतिमा उहाँ नै हो। त्यसपछि अब अहिले पार्टी विधानमा 2 जना उपसभापति, 2 जना महामन्त्री, 2 जना सहमहामन्त्री, पदाधिकारीहरूको सङ्ख्या बढिया छ। अब पदाधिकारीहरू अब नयाँ पुस्ता आउनुपर्छ, नयाँ नेतृत्व आउनुपर्छ, स्वाभाविक हो। नेतृत्व नै नयाँ आउनुपर्छ भन्ने लाग्छ। त्यो अहिले त्यो किसिमको लक्षण वातावरण नै बनिएको छैन, लक्षण पनि देखिया छ। आवाजहरू त होइन, त्यो एका ठाउँमा आएको छ, त्यो आएको छ। अब त्यो आएको छैन भनेर मिल्दैन। त्यो एउटा चाहिँ नि जीवन्त पार्टीमा त्यो कुराहरू आउँछ, नआउने नै होइन, त्यो आउँछ। 10 जना 15 जना पनि आउँछ, त्यो स्वाभाविक हो। व्यवस्थापन गर्न गाह्रो छ कि शीर्ष नेताहरू, वरिष्ठ नेताहरू पार्टीभित्र हुनुहुन्छ। त्यसैको लागि सबैको लागि चाहिँ नि शेरबहादुर देउबा नै अनिखेरि पार्टी सभापतिको लागि उपयुक्त पात्र हो त। निर्विकल्प यहाँको दृष्टिकोण। हजुर। अब उसो भए भनिदिनुहोस्, हजुर, यो बाहिर नयाँ नेतृत्व आउनुपर्छ, युवा आउनुपर्छ भनेर जति पनि आवाज उठिरहेका छन्, यी आवाजहरू किन, के का लागि? होइन त, अहिले मैले भनिहालेँ त, वडादेखिको तपाईँको सेन्ट्रल कमिटीमासम्म पदाधिकारीहरूसम्म त नयाँ युवाहरू, बौद्धिक व्यक्तित्वहरू, उहाँहरू त आउनुहुन्छ। त्यो ठाउँ छँदैछ त। सभापति चाहिँ किन दिन नचाहनु भयो क्या यहाँले? होइन, त्यो त सभापति त अहिले हेर्नुहोस् न, सबैलाई मिलाएर लैजान सक्ने व्यक्ति भने त शेरबहादुर देउबा नै हो त। सबैलाई मिलाएर लैजान सक्ने भए भातृ सङ्गठन अस्तव्यस्त छन्। अनिखेरि त्यो के उहाँको कारणले मात्रै हो त अस्तव्यस्त भएको? नेतृत्व गर्ने मान्छेले मिलाउनु पर्दैन र? अनि नेतृत्व गर्ने मान्छेले त अनिखेरि भागभन्डा त सबैलाई चाहिने छ त। अनि भागभन्डा चाहिने छ, भागभन्डा मिलाउनु पर्ने, अनि भाग खोज्ने, अनिखेरि भाग नपाए विरोध गर्ने, त्यही देखेको होइन अहिले यो महाधिवेशन पश्चात काङ्ग्रेसमा तपाईँको।
निर्वाचन गराउन सकिँदैन भातृ सङ्गठनहरू? अब किन गुटगत रूपमा माओ पार्टीको भएपछि भातृ सङ्गठनको हुन्छ। अब माओ पार्टीको नभइकन भातृ सङ्गठनको त अब पहिला त माओ पार्टीकै हुन्छ नि, डेट फिक्स भइसकेको छ माओ पार्टीको, नेपाली काङ्ग्रेसको। यो गऱ्यो भने काङ्ग्रेस बलियो हुन्छ? हजुर, काङ्ग्रेस बलियो हुन्छ? अब त निश्चित रूपमा बलियो हुन्छ त। अब हामी अन्ततिर पनि छौँ। हजुर, देशलाई निकास दिनुपर्ने छ। यहाँले समग्रमा भन्नुभयो देशको जब अप्ठ्यारो पर्छ तब नेपाली काङ्ग्रेस चाहिन्छ, नेपाली काङ्ग्रेसले नेतृत्व गरेको छ भनेर विभिन्न उदाहरणहरू पनि दिइराख्दा अब निचोडमा भनिदिनुहोस्, अहिलेको यो विद्यमान राजनीतिक समस्या समाधान गर्न सबैभन्दा सजिलो उपाय र काङ्ग्रेसले चाल्नै पर्ने कदम? अब काङ्ग्रेसले चाल्नै पर्ने कदम भने त अब सरकारमा जाने, चुनाव गराउने, अरू त्योभन्दा विकल्प त अब के छ र? अब काङ्ग्रेस छ नि 6 महिना 1 वर्ष चाँडै नै हुँदैन, 6-7 महिना अगाडि चुनावमा जाने हो। अब लगभग 4 वर्ष त यो निकास भनेकै यही हो। अब निकास त अब चुनावमा नगइकन त अब निकास भन्ने कुरो त निस्किँदैन। त्यो पनि काङ्ग्रेसको नेतृत्वमा। अब अहिले जुन चाहिने केपी शर्मा ओलीको सर्वसत्तावाद लाद्ने काम र आफू मात्रै हुँ भन्ने उहाँको चाहिने जुन किसिमको छ त्यसको लागि मात्रै उहाँलाई हटाउनु पर्ने हो, नत्र त काङ्ग्रेसको लागि त चुनावै, जो सरकारमा भयो नि चुनावै थियो। अब काङ्ग्रेसले राजीनामा मागिसकेका छ, आफ्नो नेतृत्वमा सरकार बनाएर चुनावमा जाने हो काङ्ग्रेसको। हस्, यहाँसम्म आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार र महत्त्वपूर्ण समय हामीलाई प्रदान गर्नुभयो, यसका लागि यहाँलाई विशेष धन्यवाद। यहाँलाई पनि र यहाँको टेलिभिजनलाई पनि मेरो धेरै धेरै धन्यवाद छ। हस् त। आदरणीय दर्शकबिन, आज हामी पछिल्लो राजनीतिक घटनाक्रम, यसमा दलहरूभित्र देखिएका विभिन्न तिक्तता र नेपाली काङ्ग्रेसको भूमिका विषयमा रहेर बहस सञ्चालन गऱ्यौँ। साथसाथै नेपाली काङ्ग्रेसको आगामी महाधिवेशन र यसको नेतृत्वको विषयमा पनि हामी चर्चा गऱ्यौँ। यसका लागि आज हाम्रो स्टुडियोमा अतिथिको रूपमा नेपाली काङ्ग्रेसका नेता पवन विक्रम थापा हुनुहुन्थ्यो। हामी भोलि पुनः नयाँ अतिथि र नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।